प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तां तुष्टुभु प्रणति नम्र शिरोधरां सा वाग्मी पुल हरि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। हामी श्रीमद् देवी भागवतको कथा पठनमा छौँ र यहाँ षष्ठ स्कन्दको 5औं अध्याय जहाँ चाहिँ हामी विश्वामित्र र वशिष्ठको विवाद किन भयो त्यो हामी पढ्दैछौँ। विश्वामित्र वशिष्ठ श्रेष्ठ मुनि हुन् ज्ञानी तपस्वी तर गङ्गाका तटमा बसेर तपति गर्थे कुनै दुवै सादर उनको चित्त भएन स्वच्छ तपले त्यस्तो भए थियो किन सारा कारण भन्दछु म अहिले संक्षेपमा लौ सुन। दुवै चाहिँ एकदम तगडा ऋषि हुन् तिनीहरूको बिचमा के भयो त त्यसमा हरिश्चन्द्र बनेर कारण दुवै चरा रूप गरेर धारण 100 वर्षसम्म ती लडे डटेर ब्रह्माजुले रोक्नु पर्यो गएर। हरिश्चन्द्रको कारणले दुईटै लडेछन्। दुवैजना तपस्वी ज्ञानका श्रेष्ठ खानी अरूकन दिन शिक्षा जान्दथे हर्षमानी हृदय बीच रहेको त्यो अहम भावलाई किन लडिकन पोखे सुन्न मन भो मलाई। त्यस्ता विद्वानहरू पनि किन लडाइँ गर्न सके गुरु मलाई भन्नुहोस्। अब व्यास भन्नुहुन्छ राजन सुन्नु हवस् म भन्दछु सबै त्यसमा छ जुन कारण त्यसको गर्छु सुने बुझे जति यहाँ संक्षेपमा वर्णन। छोरा एक थिए त्रिशङ्कु नृपका राजा हरिश्चन्द्र जो उनको राज्य ठुलो प्रजा सुजनले ढाक्ने अयोध्या थियो। त्रिशङ्कुका छोरा हरिश्चन्द्र थिए उनी चाहिँ अयोध्यामा राज्य गर्थे। चिन्ताग्रस्त थिए निकै नरपति छोरा भएनन् भनी शिक्षाले गुरुको डटे वरुणको आराधनामा तिनी। केही कालपछि पुगी वरुणले आफ्नो दिए दर्शन जोरी हात दुवै भने तिनीहरूले दुखी हुने कारण। प्रभु वरुणलाई चाहिँ उनले भन्छन् मेरो कारण चाहिँ यो हो मेरो छैन कुनै सुपुत्र घरमा सन्तान एउटा दिनुहोस् सक्नुहुन्छ हजुरले हृदयको सङ्कष्ट मेट्नुहोस्। छोरो छैन सङ्कष्ट हटिदिनु प्रभु। त्यस्तो बिन्ती सुनि भने वरुणले छोरो म दिन्छु तर त्यही छोरो बलि दिन्छु निश्चय भनी राजन प्रतिज्ञा गर। छोरो त दिन्छु तर बलिमा त्यसैले चढाऊ। राजाले पछिको विचार नगरी लौ हुन्छ भन्दा भए होला पुत्र छिटै भनी वरुणजी सानन्द फर्की गए। रानी 100 सबैसित भने आफ्नो प्रतिज्ञा पनि पत्नी जुन प्रिय थिइन् निकै निपतकी सोही भइन् गर्भिणी। महिना पूर्ण भएर पुत्र निपको जुन एक पैदा भयो त्यसले ताप जति थियो हृदयमा सारा हटाइदियो। छोरो जन्मेपछि एकदम खुसी भयो उनी। ठुलो उत्सव त्यो गरे नगरमा भो मङ्गलै मङ्गल लावा पुष्प छरे दिशा दश भए श्री सूर्य झैँ उज्वल। पूजा पाठ र नित्य गानहरूको ठुलो तयारी गरे बाणी द्रव्य दरिद्र आदि सबको एक एक झोली भरे। राजाले खुसी भई गरे अति ठुलो त्यो पुत्र जन्मोत्सव त्यही बेला द्विज रूपले वरुणजी आइपुगेथे तब। अब भनेअनुसार त गर्नु पर्यो। वरुण आए राखी आसनमा प्रसन्न मनले पूजा गरे भूपले सम्झाए अघिका कुरा वरुणले एक एक विस्तारले। तिनको बात सुनि भए नरपति दुखी निकै विह्वल लागे काम्न तुरुन्त भित्र मनमा सारा हरायो बल। लागि भन्न झुकी ठुला नरपति अत्यन्त सानो बनी रानी शुद्ध भएपछि म गरुला बिर्सन्न कहिल्यै पनि। राजाको सुनि बात ती वरुणजी तत्काल फर्की गए चिन्ता केही परे पनि नरपति सन्तुष्ट नै देखिए।
महिना एक बित्यो अनि वरुणजी आई भनेथे जब आओस् दाँत अनि म गर्छु मगत्यो भन्दै बुझाए तब म यज्ञ गर्छु 1 महिना त होस् हेर्छु मान्छेलाई झुल्याएको निस्के दाँतहरू अनि वरुणले आई भने सादर राजन त्यो प्रण सम्झी शीघ्र अघिको तत्काल पुरा गर बिन्ती भूपतिले गरे वरुणजी गर्छु म पुरा तर सानो यो छ शिशु अशुद्ध अहिले माफी दिनुहोस् सादर बाखा पाऊँ अझै म केही दिनको संस्कार पुरा गरी गर्नेछु व्रतबन्ध दिन्छु अनि त्यो मैले बलि राम्ररी टार्ने बात सुनेर ती वरुणजी थाले निकै गर्जन माया बन्धनमा परेर यसरी टारिरहेछौ किन जान्छु जान त एकपल्ट म अझै भन्दिन केही पनि अर्को पल्टमा फर्किन्न यसरी भन्दै हिँडेथे तिनी अब चाहिँ मलाई नझेल्याऊ है अर्को पल्ट चाहिँ म यसरी जान्न राजा खिन्न भए उसै वरुणजीलाई पठाए पनि चिन्ता बढ्न गयो निकै छिटै समय त्यो आयो नगिचै भनी राजाका सुत विज्ञ रोहित निकै बढ्दै गएका थिए सारा बात सुनेर घोर वनमा भागेर जाँदा भए छोरै भागिदियो अब के गर्ने भागे रोहित झन् डरे मनमनै देखेर ठुलो वन लागे काट्न त्यही यताउति लुकी सङ्कष्ट भोग्दै दिन पुरा म्याद भयो भनी वरुणजी आइपुगेथे अनि बोले लौ कर यज्ञ हे नरपते सम्झे प्रतिज्ञा पनि तिनको बात सुनेर भूप मनमा मानेर ठुलो डर लागे भन्न झुकेर रोहित कतै भागेछौ आखिर के गर्ने कसरी गरौँ मख भनी दुखी भए भूपति थाले बोल्न सिसाउँदै वरुणजी देखेर उनको गति यस्तो उठिहाल्ने भने होइन झुक्क्यायौ तिमीले मलाई र ठग्यौ भन्छु म त्यही कारण दिन्छु श्राप तिमी जलोदर भई भोगे दुखी जीवन यस्तो श्राप दिई हिँडे वरुणजी राजा परे कष्टमा अय्या लौ नमरे भनी नरपति पर्दा भए तापमा झुक्क्याउँदाखेरि त उनलाई पनि दुःख पर्ने भयो राजा छन् दुःखमा जलोदर भई भन्ने सुनि रोहित बाबालाई सकिन गर्न दुःखमा मैले पुगे केही त यस्तो तर्क गरी स्वयं महलमा ती जान आँटे जब रोकेथे अहिले नजाऊ घरमा भन्दै पुगी बासव आफ्नो मृत्यु हुने बुझेर डरले जानै सकेनन् घर भोग्थे कष्ट उता अनेक नृपले त्यही श्रापको खातिर राजाको दुःखको कुरा थैथरी सुन्थे उही रोहित हिँड्थे जान्छु भनी सुरेन्द्र अघि झैँ रोक्थे चिताई हित उनलाई रोक्ने चाहिँ को रहेछन् त सुरेन्द्र इन्द्रजी सोधेथे गुरुलाई दुखित भई राजा हरिश्चन्द्रले मेरो कष्ट हुनेछ नष्ट कसरी कुन काम वा युक्तिले व्रता कष्ट दियो मलाई अहिले यो पेटको रोगले गर्नु शुक्ति कुनै छिटै नतरता मर्छु म यही दुःखले राजालाई भने बुझाई गुरुले यो रोग जाला तर मैले भन्छु उपाय एक सजिलो विश्वास मानी गर मान्छन् शास्त्र तथा पुराण मतले धेरै थरीका सुत किन्नु पर्छ दिएर द्रव्य सुतसकै दुःखी दरिद्रीसित अर्थात् ब्राह्मणको कुमार किनी पुरा प्रतिज्ञा गर तिम्रो रोग निको हुनेछ सहजै के व्यर्थ मान्छौ डर यो सल्लाह सुनेर विज्ञ गुरुको आफ्ना पठाई चर लागि खोज्न गएर गाउँपुरमा ती दूत चारैतिर एउटा जो अजिगर्त ब्राह्मण थिए लोभी दरिद्री पनि छोरा तीन थिए र श्री पुरुषले बेच्छु म एउटा भनी जेठो पुत्र भयो पितातिर अनि कान्छो त मातातिर बेचे जो सुन सेप मध्यम थियो सम्पत्तिकै खातिर राजाले धनद्रव्य बेसरी दिई त्यो यज्ञ थाल्दा भए विश्वामित्र वशिष्ठ उत्तम मुनि सर्वज्ञ निम्ताइए मौलोमा सुनसेपलाई पशु झैँ बाँधेर राखे जब विश्वामित्रजीले भने नरपते सुन्नु हवस् लौ अब रोयो बालक यो असाध्य मनमा छायो दया बेसरी यस्तो दुर्गति देखि खिन्न पनि छु गर्नुहोस् दया यो घरी दुःखी ब्राह्मण पुत्रको बलदी पुग्दैन इच्छा पनि चाँडै बालक यो फुकाइदिनुहोस् राजन दयालु बनी मर्नै पर्दछ व्यक्तिले पृथ्वीमा आएपछि जन्मन पहिलेका पितृहरूले पनि यही त्यागिदिए जीवन अर्काको हितका निमित्त जनजो त्याग्ने छ आफ्नो तन
गर्दैछन् सुखभोग स्वर्गपुरीको त्यस्ता निकै सज्जन। हत्या ब्राह्मणको गरे पनि सधैँ बाँच्दैन यो जीवन, पश्चाताप हुनेछ यो विषयमा झन् कष्ट भोग्ला तन। एकै नाश रहन्छ स्नेहतनमा प्रत्येक जीवादिको, हो यो सत्य बुझेर छाडिदिनुहोस् छोरो दुखी विप्रको। नीतियुक्त तथा सदा हित हुने अर्थी दियो तापनि, व्रता कष्ट हुँदा कुराती मुनिको के मान्दथे झनुनी। माने नृपले कुरा भनी निकै ज्ञानी मुनि झर्किए, जप्नु मन्त्र यही भनी वरुणको उसलाई शिक्षा दिए। मौलामा सुनसेपले जपिरह्यो त्यही मन्त्र राम्रो गरी, आए तानी मन्त्रले वरुणजी खुसी हुँदै बेसरी। छाडेथे सुनते सेपलाई पहिले ती भूपलाई पनि, सारा बात गरी गए वरुणजी आरोग्य होला भनी। त्यो छोरो सुनसेप कौशज्ञजीले आफ्नो पुराए घर, राम्रो निर्णय हो भनी खुसी भए सम्पूर्ण नारी नर। राखी भित्र इबी गए मुनि पनि पर्खेस् त हे भूपति, दिन्छु कष्ट तलाई बुद्धि बलले जाने बुझेको जति। विश्वामित्रले रिस उठ्यो। केही काल बित्यो शिकार वनमा खेल्दै गए भूपति, वनमा लुप्त भयो बन्देल छलिए राजा त्यही सदमती। कोशीको नगिचै सुरम्य तटमा पुग्दा ती मध्याह्नमा, केही बेर थकाई मार्न ती बसे आशानन्द त्यही स्थानमा। विश्वामित्र बनेर ब्राह्मण बुढा भेटे नगिचै गई, सारा राज्य लिए ठगेर मुनिले आफू नजान्ने भई। साम्राज्य पहिले लिएपछि भने खोइ भूयसी दक्षिणा, राजालाई दिए छली थरी थरी उनले ठुलो यातना। तिनको कार्य सबै वशिष्ठ मुनिले प्रत्येक जानी लिए, देखि कष्ट दी भूपको मन मनै ती खूप सन्तापिए। विश्वामित्र कहाँ पुगेर कुटीमै भेटी रिसाए जब, गर्दैछस् बक त झैँ भएस् बक भनी तिनलाई श्रापे तब। श्रापे कौशिकले पनि रिस गरी आडी भएस् हे मुनि, श्रापासाप गरी बसे बक तथा पक्षी ती आडी बनी। आयो ल हुन्छ ए हुन्छ है। यहाँ हरिश्चन्द्रको कथा पढिरहेको छु म ल। हरिश्चन्द्रको बस्दा मानस तीर्थको तट विषय बित्दै गए थे दिन, तिनले युद्ध गरे परस्पर डटी वैरत्वकै कारण। हेर्थे देव बसेर युद्ध नौमा ती छक्क पर्थे सब, निकै वर्ष लडिरहे रगतको धारो बगाई तब। रोक्नु भो विधिले पुगेर उही नै यो के गरेका भनी, उस्तै रूप दिएर मार्जन गरे त्यो श्राप जाओस् भनी। त्यस्ता श्रेष्ठ र विज्ञको जब भयो त्यो दुःख लाग्ने स्थिति, सक्ने छन् रिस रोक्न के गरी अरू सामान्य हो भूपति। जसमा छैन दया क्षमा र ममता राख्दैन जो संयम, त्यसको जान्छ अकार्थ जीवन रुँदै नासिन्न कहिल्यै तम। गर्नु स्नान द्रव्य दान तप हो तीर्थादिको जुन फल, त्यो भन्दा बढी चित्त स्वच्छ छ भने आउन्न कहिल्यै तल। श्रद्धा जुन पहिलो छ सात्विकी अनि दोस्रो भयो राजसी, तेस्रो हो सब धर्म कार्यहरूमा रोक्ने उही तामसी। श्रद्धा उत्तम सात्विकी छ सबमा, दोस्रो भयो मध्यम, तेस्रो तामसी नित्यको सकलमा हुन्छ त्याग्नु छ यो त्यो उत्तम। देवीकै गुणगान गर्नु मनले सुन्नु कथा कीर्तन, उनकै पूजन ध्यानले मन सधैँ लाखिलिनु कान्छन। यस्तो वृत्ति लिई सुतीर्थहरूमा बस्ने तपी छन् जति, उनलाई कहिल्यै छुँदैन कलिले बिग्रन्न तिनको मति। काम क्रोध र लोभ मोह मनमा राख्ने र बुझ्ने पनि, मर्ने छन् पछि तो परि मन मनै रुन्छन् ती पापी बनी। देवी प्रपन्नार्ति भरे प्रसिद्ध, प्रसिद्ध मातर जगतोऽखिलस्य, प्रसिद्ध विश्वेश्वरी पायि विश्वं, त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे, सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। देवी प्रसीद परमा भवती भवाय, तद्यो विनाशयति कोपवती कुलानि। तां तुष्टभूपणचि नम्र शिरोधरां सा, भाग्ये प्रहर्ष कुलको मृगमचारुदेहा। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी, एवमेव त्वया कार्य मस्मद्वैरिविनाशनम्।
अब षष्ठ स्कन्दको 6औं अध्यायमा हामी निमि र वशिष्ठको कथा सुन्छौँ। सारा कथा सुनिसके जब पूर्वकाको, सोधे विवादको निमि र वशिष्ठजीको। श्रापे कहाँ कसरी देह मिली रमाए, भक्ति पुगेर नृपको मुनिले सुनाए। इच्छुको कुलमा थिए नृपनिमि एउटा कुनै धार्मिक, तिनलाई सब भन्दथे नगरमा हुन् यी प्रजापालक। गर्छु यज्ञ ठुलो भनेर निमिले इच्छा गरेथे जब, जोरेथे सरजाम मन्त्रीगणले जे चाहिएको सब। निम्त्याए भृगु अङ्गिरा असित औ ज्ञानी तपी औ मुनि, डाके श्रेष्ठ वशिष्ठलाई कुलका आचार्य आफ्ना भनी। एउटा यज्ञ म गर्दछु कुलगुरु कात्यायनीको अब, मेरा पूर्ण गरा उनो सजुरले इच्छा गरेको सब। थाले भन्न गुरु वशिष्ठ निमिले बिन्ती गरेको सुनि, निम्त्याए पहिले ती स्वर्गपतिले त्यही यज्ञ गर्छु भनी। शक्तिको मखम 5 वर्ष जतिमा पुरा गरी स्वर्गमा, तिम्रो यज्ञ गराउँला नरपति मैले खुसी साथमा। अहिले फुर्सद छैन गर्न मखत्यो देख्दिन मौका पनि, जान्छु स्वर्ग भनी हिँडी पनि गए ती द्रव्य लोभी मुनि। लागे गर्न विचार भूप मनमा डाकेर आए सब, जाओ लो घरमा भनौँ म कसरी पापी समान भई अब। छैनन् नित्य यी नाशवान पृथ्वीमा यो देह यो वैभव, हुन्छन् नष्ट अवश्य एक दिन यिन जुन देखिन्छन् सब। आँटेको शुभ कार्य थाम्नु कसरी को भन्छ राम्रो भनी, गर्छु यज्ञ गर बरु म गौतम मुनि आचार्य राख्छु पनि। ल ठिक छ, वशिष्ठले नराखी म आचार्य के अरे गौतमलाई आचार्य राख्छु भनेर भने। थाले यज्ञ तुरुन्त भूप निमिले पूजन गरी शक्तिको, आए फर्की वशिष्ठ देखि मखत्यो सिद्ध्याई देवेन्द्रको। देखे यज्ञ हुँदै थियो नृपतिको शास्त्रोक्तको रीतिले, गर्थे गर्जे ध्यान दिएन केही पनि भनी ती लोभले क्रोधले। मेरो जुन नृपले अनादर गरे ध्यानै नराखिकन, चाँडै देह गिरोस् विदेह पनि होस् हो यो निमि दुर्जन। पाए श्राप बिना कसुर नृपले ज्ञानी गुरुको जब, तिम्रो देह पनि छिटै पतन होस् यस्तो सरापे तब। श्रापा साप गरे अकारण दुवै ज्ञानी तपीले त्यहाँ, ब्रह्माका नगिसै वशिष्ठ दुःखले पुग्दा भए छिन्महा। जोरी हात भने नुहेर पदमा आपत्ति ठुलो पर्यो, व्यर्थै श्राप दिए रिसाई निमिले सन्ताप मनमा भयो। अर्को देह लिने कहाँ र कसरी को हुन्छ माता पिता, जस्तो छु अहिले रहोस् पछि यही बुद्धि तथा योग्यता। ब्रह्माले सुनि बात त्यो मनमनै आज्ञा भयो हे मुनि, छन् मित्र वरुणी सुयोग्य र तपी ज्ञानी दयालु गुणी। त्यागी यो तन शीघ्र गई मिलिलिनु उनको ठुलो तेजमा, जन्मन्छौ पछि भई अयो निज तिमी विख्यात संसारमा। शिक्षाले विधिको वशिष्ठ मुनिले त्यो देह छाडिदिए, उनको तेज विषय लुकेर पछिको मौका विचार्दै थिए। आई केही दिन उर्वशी घर महामित्र वरुणको जब, देखि त्यसकन कामका बस परे भाइ दुवै नै तब। तिनको वीर्य पतन भयो अनि पर्यो एउटा घडामा जब, तेजस्वी दुई दिव्य बालक उहाँ पैदा भएथे तब। तिनमा एक अगस्त्य हुन् सकलमा ठुला तपी सद्गुणी, अर्का चाहिँ भए वशिष्ठ अघि चाहिँ विख्यात ज्ञानी मुनि। ख्याति प्राप्त भए वशिष्ठ भवमा मित्र वरुण नामले, इच्छुको नृपले पुरोहित गरे राखे त्यसै हेतुले। पाए देह वशिष्ठले जसरी त्यो मैले सुनाए सब, भन्दैछु निमिको पनि शुभ कथा जस्तो भयो जे अब। मौकामै निमिलाई श्राप ननिको लाग्यो गुरुको अनि, त्यागी देह त्यही अनित्य छ भनी दुखी भएनन् तिनी। देवीको मखत्यो मिलेर सबले पूर्णाहुति गरिदिए, देउताले मृत देहलाई निमिको यो बात सोधिलिए। चाहन्छौ कुन देह हे नृपतिमी इच्छा छ जे त्यो भन, बोल्यो जे माग्छौ वरदान मिल्दछौ हि लौ माग हे सज्जन। बोल्यो जीव तुरुन्त भूप निमिको ती देवका सम्मुख, मैले लिन्न अनित्य देह सुर हो देख्दिन यसमा सुख। प्राणीका रहु नेत्रका पलकमा नित्यै विदेही बनी, झिमझिम मात्र गरौँ निमेष रूपमा देख्नै नसक्ने अनि। मेरो वंश चलो सुकृति भवमा यी हुन् विदेही भनी,
कोही मूर्ख नहुन् सुखी सबर हुन् ठुला प्रतापी बनी। जे मागे बर्तै दी सुरहरू तत्काल फर्की गए, राजाको मृतदेह वेद विधिले मन्त्रेर मद्दा भए। निस्क्यु बालक एक अद्भुत त्यही देखि देह देखिन् जब, रागित राकेती मिथि नाम मन्थन गरी जन्मियो भनी नै तब। उनको नाम विदेह या जनक नै चल्दो भयो वंशमा, धेरै नै निमि वंशका नृपतिले कीर्ति फिजे लोकमा। राजन क्रोध र लोभ मोह सहजै जित्नै नसक्ने हुँदा, गर्छन् काम अनीतिका जनहरू झन् पापमा बासिदा। राजन जो निमि नामका नृपतिको मैले सुनाए कथा, त्यसको ध्यान गरे रहन्न मनमा साना ठुला दुर्व्यथा। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतो खिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे, सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। ओम कात्यायनी देव्यै नमो नमः, कात्यायनी देव्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अब हामी यो श्रीमद् देवी भागवतको षष्ठ स्कन्धको 7औं अध्याय राजा हैहयको आख्यान सुन्छौँ। अब व्यासजी भन्नुहुन्छ जन्मेजयलाई, त्यसै गरेर सुतजी भन्नुहुन्छ सौनकहरू 28,000 ऋषिहरूलाई। ठुलो पुण्य दिने सुनेर निमिको चर्चा र श्रद्धा बढ्यो, राजा हैहय वंशको सब कथा सुन्ने इरादा भयो। सोधेथे मुनिका परिचरणमा को हुन् मुने हैहय, कस्तो काम गरे कहाँ हुन गयो कुन पाप गर्दा क्षय। यसको गर्नु हवस् मुनि हजुरले संक्षेपमा वर्णन, सुन्दैछु म कथा अनेक दिन हुँ झन् बढ्छ सुन्ने मन। बिन्ती भूपतिको सुनि मन मनै सोचेर बोले मुनि, जान्दैछु म हजुरका हृदयको श्रद्धा र भक्ति पनि। राजा हैहय कार्तवीर्य पहिले ठुला प्रतापी थिए, तिनले उत्तम कीर्ति विश्वभरिमा निकै फिजाइ लिए। लामा बाहुने प्रसिद्ध नृपति डुल्ने सदा निर्भय, लड्ने सुर बनेर वीर बलवान योद्धा थिए हैहय। तिनले यज्ञ र दानले भृगुकुलै पुरा तुल्याई धनी, हात्ती अश्व सुवर्ण रत्न धन ती दिन्थे नमागे पनि। तिनका योग्य गुरु गुणी र तपसी हुन् श्रेष्ठ दत्तात्रय, दिन्थे अर्ति सुशिष्यलाई हितको शङ्का तुल्याई क्षय। पाई हैहयबाट सम्पत्ति भए राजा समान भार्गव, सारा हैहय वीर दैव गतिले मर्दै गए थे सब। उनका नाति पनाति वैभव सकी धेरै भए निर्धन, मागे थे भृगुवंशिका सँगै देऊ भने केही धन। उनले छैन र दिन्न केही नभनी भोलि कि पर्सि गरी, थाले टार्न र वीर हैहयहरू क्रोधित भए बेसरी। तिनले खुब छुटे लुटे धन सबै सर्वस्व पापी बनी, स्त्रीका गर्भ पनि छुटेर बलले धेरै तुहाए अनि। बैरीका डरले हिमालय पुगे भाग्दै कति ब्राह्मणी, मारी ब्राह्मणलाई दुष्टहरूले निर्बीज पारौँ भनी। काम क्रोध र लोभ मोह बलवान हुन् शत्रु यही देहका, गर्छन् पाप निकै गिराई नैले खाल्डो खनी कष्टका। त्याग्छन् लोभ गरेर धर्मकुलको डुल्छन् ती पापी बनी, मार्छन् क्रोध बढेर बन्धुसहितै बाबु रामा पनि। भागेका भृगुवंशका जति थिए जो दुखी ब्राह्मणी, देवीको गिरीमै बसी स्तुति गरे हे शक्ति कात्यायनी। शक्तिको त्यही दिव्य दर्शन भयो तिनलाई स्वप्न महा, एउटेको उरीबाट पुत्र बलियो उत्पन्न होला यहाँ। यसले नै भृगुवंश उज्ज्वल छिटै पार्ला सुरक्षा गरी, अन्तर्धान भइन् तुरुन्त जननी सारा उठे त्यही घरी। बाठी एक थिइन् र गर्भतनमा पहिले रहेको थियो, धारेकी उरुमा थिइन् युवतीले त्यही काम अहिले दियो। आई हैहयती हिमालयतिरै सारा लखेट्दै अनि,
भागेथे सब ब्राह्मणी डर परी पापिष्ट आए भनी। आँटे गर्भ तुहाई मार्न खलले गर्दै ठुलो खलबल। जन्मेको उरुबाट बालक त्यही श्री सूर्य झैँ उज्ज्वल। देखि अद्भुत तेज स्वच्छ शिशुको अन्धा भए ती सब। आयो चेतनी गिरे शरणमा ती ब्राह्मणी कै सब। जोरी बाहु दुवै विनम्र स्वरमा बिन्ती गरे आखिर। हाम्रो हो अपराध उग्र जननी बिन्ती क्षमाफी गर। हत्या वा अपराध जो हुन गयो थाहै नपाइकन। जानिनौ अब त्यो क्षमा गरिदिनुहोस् हुने भने दुर्जन। गर्नेछौँ मृगवंशको अब सधैँ सेवा तथा चाकरी। गर्दैनौ अब द्रोह माफ गरिदिनुहोस् यो पाप हे ईश्वरी। हाम्रा नेत्र खुलाई बक्सनु हवस् अन्धा भयौँ हे हरि। धेरै बिन्ती गरे नुही हृदयले तिनलाई पाऊ परी। त्यस्तो बात सुनि मनै मन भई आश्चर्य बोलिन् तिनी। मैले केही गरिन यो विषयमा अन्धा सबै हो भनी। जन्मियो बालक यो जो यहाँ रविसरी देखिन्छ यो तेजिलो। यसकै उत्तम तेजले सुन गयो अन्धा तिमी दुष्ट हो। यसकै पाउ परे हुनेछ अघि झैँ आँखा बुझे निश्चय। तिनको बात सुनि खुसी हुन गए एक एक कति हैय। केही काल त्यही नुहिसरी गरे माफी मिले थियो जब। सानो बालक और बोलाई सबले ढोगेर फर्के तब। फर्किन् आश्रममा लिएर सँगमा त्यो बाल तिम ब्राह्मणी। पालै यत्न गरेर एक बिरुवा यो वंशको हो भनी। विद्वान धार्मिक तेजिला अकिला बाठा हुनाले गरी। फेरि वंशज औरबाट भृगुको चल्दै गयो राम्ररी। देवी प्रसिद्ध परमा भवती भवाय। सद्यो विनाशयतिको पवती कुलानी। तामतुष्टुभो प्रणति नम्र शिरोधरां च। वाग्मी प्रहर्ष पुलको निगम चारु देहा। दोम देवी नमो नमः। कालरात्रि देवी नमो नमः। अब हामी षष्ठ स्कन्धको 8औं अध्याय जहाँ हैयको अंश वर्णन सुन्छौँ। वैशम्पायन भन्दथे शुभ कथा सुन्थे ती जन्मे जय। ब्रह्मर्षे मनमा मलाई अहिले एउटा भयो संशय। को हुन् हैय आदिका पुरुष यति जन्मे कहाँ के गरी। आज्ञा गर्नुहोस् म सुन्दछु कथा विस्तारले राम्ररी। राजाको सुनि प्रश्न त्यो मनमनै आनन्द बढ्दै गयो। राजन सुन्नु हवस् म भन्दछु कथा विस्तारले आज त्यो। श्री रेवन्त प्रसिद्ध पुत्र रविका उच्चै श्रवामा बसी। गर्छु दर्शन विष्णुको भनी हिँडे मानी मनैमा खुसी। देखिन् अश्वथ्यो निकै पर चिनिन् हो भाइ आफ्नो भनी। टोलाइन् हयलाई एकटकले हेरेर लक्ष्मी अनि। को हो त्यो किन हो बराबर उतै हेरे कि लाठी सरी। बारम्बार सुधाई बक्सनु भयो श्री विष्णुले राम्ररी। लक्ष्मी हेरेर हिन् जवाफ नदिदी त्यही अश्वलाई जब। लागि भन्न रिसाई उच्च स्वरले तिनलाई सही माधव। मेरो सामु नमानी लाज यसरी आँखा गडाइकन। हेर्यो उत्तम अश्वलाई र भयो आसक्त तिम्रो मन। पार्यो चञ्चल चित्त यो बखतमा मेरै नगेजमा बसी। जाऊ भूतलमा रहे अब तिमी घोडी भएरै खुसी। स्वामीको सुनि श्राप त्यो अति कडा निकै डरा इन्द्रमा। माफी पाऊँ प्रभु कसुर हुन गो भन्दै परिन् पाउमा। हुन्छु मुक्तमक शापबाट कहिले कुन युक्तिले के गरी। आज्ञा गर्नुहोस् प्रसन्न मनले गर्दै क्षमा हे हरि। यो जाबो अपराधमा यति ठुलो के दण्ड यस्तो दिनु। मेरो शस्त्र कुनै नराखी सहजै हो प्राणदानी लिनु। लक्ष्मीको सुनि प्रार्थना खुसी भई बोल्नु भयो माधव। दिन्छु श्राप तिमी सुनिरहु सुबे मैले भनेको अब। पार्दा चञ्चल चित्त नाम अब भो श्री चञ्चला सुन्दरी। होला नाम रमा रमेर तिमीले हेर्यौ गढी बेसरी। घोडादेखि असाध्य मोहित भयो त्यही तु घोडी बनी। जाऊ बस्नु छिटै र भूमि तलमा हो श्राप मेरो भनी। हे लक्ष्मी तिमीले सुपुत्र हुनै जन्माउने छौ जब। मेरो श्राप हुनेछ मुक्त र यहीँ आएर बस्नु तब। गर्थे बात यता रमा हरि उता रेवन्तमा निडर। टाढैबाट गरी प्रणाम पदमा फर्केर आए घर।
घोडी रूपली रमा पृथ्वीमा त्यही श्रापले ओर्लिन्। कालिन्दी तमसा नदी यी दुईको दोभानमा ती बसिन्। धेरै काल बित्यो उही र शिवको आराधनामा रहिन्। पाइन् दर्शन शम्भुको मनमनै ती खुब खुसी भइन्। हे लक्ष्मी किन गर्नुभयो तप तथा मेरो यहाँ सम्झना। खप्नुहुन्छ यहाँ बसिकिन वृथा घोडी बनी यातना। मेरो निम्ति छ काम के अब गरौँ सेवा मकुन भन्नुहोस्। इच्छा पूर्ण हुनेछ जे छ मनमा पत्याएर यो मान्नुहोस्। यो आज्ञा शिवको सुनिकन रमा केही बेर चिन्तित भइन्। पाइन् श्राप अघि सकारण सबै एक एक सारा भरिन्। छोरो एक नपाई छुट्छ कसरी यो श्राप मेरो अब। त्यो छोरो कसरी हुनेछ अझ वैकुण्ठमै माधव। जस्तो जुक्ति गरेर हुन्छ यही नै हाम्रो छिटै सङ्गम। सोही गर्नु पर्यो उपाय सजिलो झर्को नमानी श्रम। आज्ञा भो शिवले प्रसन्न मनले तिनले भनेको सुनि। होला सङ्गम विष्णुका सँग यही भन्ने छु मैले पनि। मैले शीघ्र पठाउने छु यही नै भन्छु स्वयं नै गई। भेट्नेछन् प्रभुले यही खुसी हुँदै आएर घोडा भई। देवीको अब गर्नुहोस् मनमनै सेवा र आराधना। अन्तर्ध्यान भई पुगे शिव छिटै श्री विष्णुको धाममा। कहिले दर्शन पाउँछु म प्रभुको भन्ने प्रतीक्षा गरी। लक्ष्मी पर्खिरहन् दुखी हृदयले सम्झी उनै ईश्वरी। लक्ष्मीको बुझी कष्ट श्री शिव पुगी बिन्ती चढाए जब। घोडा रूपली नदी तट विषे पुग्दा भए माधव। घोडा रूप लिने प्रभु कन त्यहाँ देखिन् रमाले जब। मानी हर्ष प्रशस्त गदगद हुँदै हर्ष सुझारिन् तब। निकै वर्ष वियोगको दुःख कपी खेयातिएको मन। केही शान्त भयो र प्रेम रसले त्यसमा गरे सिञ्चन। बेला प्राप्त भयो र गर्भिणी भइन् छोरो पनि जन्मियो। लक्ष्मी रूपली प्रभुसित बसिन् जो कष्ट हो सो गयो। छाडौँ यो सुतलाई आज कसरी लाग्दैछ माया अति। तिनको भाव बुझी भने प्रभुजीले सारा कुरा सती। छोरो खातिर गर्छन् तप यहीँ छन् दूर बसु भूपति। उनलाई यही पुत्र दिन्छु अहिले चिन्ता नलेऊ सती। यो सल्लाह गरी रमासित स्वयं पुग्नु भयो श्रीहरि। राजा तुर्वसुलाई दर्शन मिल्यो खुसी भए बेसरी। पाई दर्शन विष्णुको नरपति गदगद भए थे अति जोरी। हात दुवै परिचरणमा गर्दा भए थे स्तुति। ध्यानीले पनि भेट्न दुर्लभ हुने त्रैलोक्यका ईशको। पाएँ दर्शन के गरौँ अहिले चर्चा स्वयं भाग्यको। गर्छन् चिन्तन नाथका चरणका ज्ञानी तजी कामना। गर्दैछु मतकनाथको सँग यहाँ सत्पुत्रको याचना। छोरो एक म पाऊँ श्रेष्ठ प्रभु चाहिँ तिनले भने थे जब। राजालाई बुझाई बात हितको बोल्नु भयो माधव। छोरो एक म झैँ उपस्थित छ जो कालिन्दीका तीरमा। ल्याऊ झट्ट गई त्यही सुध दिए चिन्ता नल्याऊ चित्तमा। यसले गर्दछ वंश वृद्धि सहजै होला प्रतापी पनि। रक्षा गर्नु सहर्ष विज्ञ सुतको कर्तव्य यही हो भनी। पाल्नु भो निज धाममा यति भनी लक्ष्मी सहित माधव। लक्ष्मीलाई पनि खुसी हुन गयो चिन्ता हरायो सब। पाई त्यो वर शीघ्र तीर्थ तटमा पुग्दा भए भूपति। देखे अद्भुत एक बालक अनि आनन्द माने अति। ल्याई तुर्वसुले निकै जतनले पाल्दा भए प्रेमले। योद्धा हैय एक वीर हुँदै नाम जान्दा भए लोकले। घोडीका सुत हुन् भनेर पहिलो नाउँ रह्यो हैय। दोस्रो नाम ती एक वीर कहियो लड्ने हुँदा निर्भय। बढ्दै शीघ्र तिनी सुयोग्य वृत्तले ठुला युवा भइ गए। सारा शास्त्रहरू पढेर रणका ज्ञाता प्रतापी भए थिए। योद्धा सुरगुणी सुयोग्य सभमा ती शोभिए थे जब। राजा तुर्वसुले उनैकन दिए त्यो राज्य औ वैभव। आफू जङ्गलमा गए नगरमा तिनको चल्यो शासन। खेल्दै जङ्गलमा शिकार पुगे त्यही स्थानमा केही दिन। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य। प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य।
ओम देव्यै नमो नमः। देव्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ए ल अब गर है। र अब आज हामी अब 6औं स्कन्दको 9औं अध्याय हुन्छ ल एकाबलीको कथा सुन्छौँ। कथाको टक लागेछ है। कोही एक रुने अनिन्द्य सुमुखी देखे त्यही दुखिनी सोधे है भूपले किन यहाँ रोई बस्यौ भामिनी। तिनको बात सुनि भनिन् सुमुखीले जानी कुनै भूपति कोही रुन्न कडा विपत्ति नपरी प्राणीहरू छन् जति। केही विपत्ति छ प्रभु सुन्नुहोस् क्रमले बताउँछु सबै मैले रुने कारण सक्नुहुन्छ भने दिनुहोस् मद्दत केही दुःखी छ मेरो मन। एउटा देश ठुलो परै छ तर त्यो छन् दैव्य जो भूपति गङ्गाको तटमा गरे मको ठुलो आनन्द मान्दै अति। कन्या एक त्यहाँ विशाल नयनी पाए यदि अग्निले साह्रै बेस भयो भनेर खुसीले पाल्दा भए भूपले। छन् ती रूपवती अनिन्द्य सुमुखी एकाबली नाम हो हामी छौँ भयमा समान उनीले मान्छिन् मलाई निको। मेरो नाम यशोवती बुझिलिनुहोस् मन्त्री सुता हुँ म त गङ्गाका तटमा सुरम्य वनमा डुल्दा थियौँ हर्षित। हाम्रा रक्षक रूपमा जनजति साथै हिँडेका थिए बाक्लो जङ्गलमा सबै ती छली रक्षक हराई गरे। हुन्थिन् मोहित सुन्दरी थरी थरी त्यो स्थानका पुष्पमा हामी फुल बटुल्दथ्यौँ कमलका राम्रा ती गङ्गाजीमा। आयो दानव काल केतु सहसा उफ्रेर त्यही स्थानमा सेना साथ लिएर ठिङ्ग उभियो हाम्रो त्यही सामुमा। देखि रूपवती अनिन्द्य सुमुखी मोहित भयो दानव हाम्रा रक्षक सैन्य त्यही बखतमा आए दखुर्दै सब। तिनको युद्ध भयो परस्पर निकै धेरै मरे सैनिक राखे त्यो रथमा प्रिया बन भनी पापी बन्यो भक्षक। हामीलाई लगी कुनै मलको राखेर उद्यानमा राजी पार्न भन्यो मलाई खलले हप्काउँदै व्यर्थमा। राखे त्यो पहरा सबैतिर अनि फर्केर आफू गयो हाम्रो तर्क वितर्क धेर मनमा बढ्दै गएको थियो। भोलिपल्ट त काल केतु बलवान आयो पुग्यो दानव लाग्यो भन्न पकाउने सुर गरी हाम्रा कुराले तब। स्वामी मान मलाई शीघ्र सुमुखी केही नमानी डर तिम्रो चाकरीमा रुजु म रहँला स्वीकार चाँडो गर। मैले हात समात्न सक्दिनँ कबै राजी नपारिकन माग्दैछु म दया छिटै गर सुबे मोहित छ साह्रै मन। फकाइरहेछ कालकेतुले। योद्धा सुन्दर रूप यौवन हुने भेटी म झै बलायक को चाहिन्छ अरू मदेखि बढिया पाइन्न केही नायक। आफ्नै मान मलाई सुन्दरीपति प्रेमी म हुन्छु अति निकै व्याकुल छु म काम सरले घोची कति हो कति। मेरो हात परेपछि नगर केही आशा कतै उम्कने भाग्ने कोसिसमा पर्यो यदि भने तत्काल छौ पक्रिने। प्रीतिको रसभङ्ग हुन्छ बलले केही गरे सुन्दरी भन्दैछु हितका कुरा बुझ सुबे एक एक राम्रो गरी। त्यस्ता बात सुनेर दुष्ट खलको एकाबलीले पनि मागिन् म्याद तुरुन्त केही दिनपछि राजी हुनेछु भनी। फर्क्यो म्याद दिएर 1 महिनाको जान्छु अहिले भनी लागिन् भन्न मलाई झट्ट सगिनी रोएर दुखी बनी। मैले हैय भूपतिकन स्वयं स्वामी बरेकी थिएँ खाल्डोमा अहिले नतर नसकिने कुन पापले जाकिए। त्याग्छु जीवन यो उपाय सगिने केही भए लौगर तिनको बात सुनि भयो मन मनै मर्चिन् कि भन्ने डर। पाए थिएँ अघि मन्त्र विप्रसिद्ध जो कात्यायनी शक्तिको
लागे जप्न त्यही म शुद्ध मनले विश्वास मानेर त्यो स्वप्नमा सहसा जगत जननीको पाएँ जसै दर्शन थालिन् भन्न मलाई ती भगवती राम्रो बुझाइकन गङ्गाको तटमा तजा अब उहीँ छन् भेटिने हैय पार्ने छन् उनी आई दानव सबै सोत्तर हुने बुझे निश्चय उनकै साथ बिहे हुनेछ सगिनी एकाबलीको जब मान्नु लौ त पनि उनी गणपति अर्ती दिए यही सब निद्राबाट उठेँ जसँग म भएँ शक्ति कतै अल्पिन् मेरो स्वप्न सुनेर शीघ्र सगिनी हाँसेर हर्षित भइन् जाऊ झट्ट भनिन् उठेर म पनि आएँ दगुर्दै यहाँ राजा हैय छन् कतातिर पुगु खोजु र भेटौँ कहाँ लागे भन्न नरेश बात कमले तिनले भनेको सुनि मै हुँ हैय छौ उपस्थित मुने सुभेश जसलाई भेटौँ भनी सुन्दै मुग्ध भएँ छिटै हिँड बरु एकावली छन् जहाँ मेरो भेट गराऊ झट्ट ती छन् अहिले बसे कि कहाँ मार्छु दानव त्यो लडेर रणमा जस्तो भए तापनि गर्नेछु म बिहे पितासित गई एक वार्ता भनी तिनको बात सुनेर हैय नै हुन् भूप भन्ने चिनी थालिन् भन्न ती काल केतु छ ठुलो योद्धा र पापी पनि सेना छन् चतुरङ्गिणी र अहिले त्यो बस्छ पातालमा बाटो अक्करको छ पुग्न सहसा को सक्छ त्यो स्थानमा आफ्ना सैन्य सबै लिएर सँगमा राम्रो सुरक्षा गरी भन्दैछु अगुवा महे नरपते हिँड्नु हवस् यही घरी भन्दै बात यति यशोवती हिँडिन् लागि अगाडि जब आफ्ना सैन्य लिएर हैयव पनि लागे पछाडि तब श्री दत्तात्रेयबाट मन्त्र निपले पाइसकेका थिए शक्तिको पनि दिव्य मन्त्र मनले सम्झेर जप्दै गए देवी भक्त हुँदा ती हैय पुगे सानन्द पातालमा हाँके दानवलाई लड्छु भनी पहुँचेर सङ्ग्राममा राजाको सुनि हाँक सैन्य खरले धेरै पठाइदियो आफू एक गदा लिई सङ्गमरमा गर्जेर पुग्दो भयो लागि लड्न अनेक सैन्य रणमा छाडेर तिखा सर थाले ढल्न मरी दुवै तरफका सङ्ग्राम भूमि भर छाडे हैयले ठुलो ली गदा मार्छु तलाई भनी लाग्यो चोट र काल केतु ढलेको तत्काल मुर्दा बनी बाँचेका जतिलाई जीवन दिई छोडिदिए निर्भय निकै उत्तम रूपसी ली दुवै फिर्ता भए हैय राजा रैव्य कहाँ पुर्याई उनीले गर्दा भए वर्णन आशीर्वाद दिए सबैकन त्यहाँ हर्षित भए थियो मन कन्या उत्तमती यशोवती अनि एकावली जो थिए राजा हैयले दुवैसित बिहे सानन्द गर्दा भए उनकै हुन् कृतवीर्य पुत्र सबमा ज्ञानी गुणी सज्जन छोरा हुन् कृतवीर्यका ती बलिया से कार्तवीर्य अर्जुन हो यही हैय वंशको सब कथा मैले गरे वर्णन जसले सुन्दछ यो कथा शुभ हुने सप्रन्छ उसको मन ओम सर्वबाधा प्रशमनं तैलकस्याखिलेश्वरी एवमेव तया कार्य मसद्वैर्यविनाशनं शरणागत दीनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते कालरात्रि देवी नमो नमः। अब हामी षष्ठ स्कन्धको 10औं अध्याय पढ्छौँ। भन्थे व्यास कथा पुराण दिनहुँ सुन्थे ती जन्मे जय सोधेथे नृपले भएर मनमा एउटा ठुलो संशय जो हुन् रक्षक विश्वका अधिपति ब्रह्माण्डका रक्षक लक्ष्मीका पति यो सबै भुवनका हुन् एक जो मालिक उस्ता अत्युत अश्व भइकन रहे यसमा छ के कारण यसको गर्नुहोस् निवारण छिट्टै मेरो बुझाइ मन भन्नुभयो अनि व्यासले नृपतिले शङ्का गरेको सुनि गर्छु वर्णन सुन्नुहोस् नरपति जालाका शङ्का पनि हर्ने संशय मोहका विषयको सन्तुष्ट पार्ने मन ज्ञानी नारदले भने मसित जो गर्छु त्यही वर्णन ब्रह्माका सुत श्रेष्ठ नारद मुनि निर्लिप्त ज्ञानी थिए पनि मेरो आश्रममा कुनै दिन पुगे भेट्छु मलाई भनी राखेँ आसनमा उठेर म स्वयं उनको गरेँ पूजन सोधेँ नारदलाई यही विषयमा राजी गराई मन प्राणीलाई छ के यहाँ सुख दिने कुन वस्तु यो लोकमा
आफैलाई म हेर्छु भ्रान्ति छ ठुलो मेरो दुखी चित्तमा। जन्मे दुर्प विषय म घोर वनमा कैकालाई एक्लै रहेँ। बाँचे मर्न सकिन तैपनि त्यहीँ सन्ताप धेरै सहेँ। छोरो पाऊँ भनी सुमेरु गिरीमा निकै तपस्या गरेँ। पाएँ पुत्र दया भएर शिवको केही शान्ति प्राप्ति गरेँ। चारै वेद अनेक शास्त्रहरूको शिक्षा दिए त्यसकन। उसले त्यागिदियो पुगे विपदमा राम्रै गरी गाडिन। त्यागे त्यो तपभूमि खिन्न मनले आए म डुल्दै यता। आमातर्फ बढेर स्नेह दगुरे लागेर माया उता। यो संसार अनित्य हो र भ्रम हो माया भनी जान्दछु। मायाको दृढ पाशले तर कसै छोड्दैन यो मान्दछु। लागे बस्न सरस्वती तट पुगे सन्तोष मानी त्यहाँ। साम्य प्रास पवित्र आश्रम छ जो बस्छन् तपस्वी जहाँ। राजा सन्तुनीले बिहे गरी लगे यस्तो सुनेथे जब। केही शान्ति भयो मलाई जननीको बात सुन्दा तब। चित्राङ्गद र विचित्र वीर्य दुईटै भाइ मरेथे अनि। राजा सन्तनु ती मरेपछि भइन् रानी ती माता पनि। माता सत्यवती भइन् अझ दुखी त्यस्तो विपत्ति परी। सम्झाएँ जननी भनेर बहुतै मैले पनि बेसरी। लाग्यो वंश समाप्त यो हुन भनी रोइन् ती आमा जब। मैले गर्नु पायो नियोग दुईटै रानीहरूमा तब। अन्धो त्यो धृतराष्ट्र जन्मन गयो एउटी बुहारीतिर। अर्को पाण्डु भएर शासन गर्यो निकै रही तत्पर। बस्दा आश्रममा पनि मनौतै दौडी सधैँ पुग्दथ्यो। केही गर्दा पनि चित्त शान्त नभई उद्विग्नता बढ्दथ्यो। मिथ्या बन्धन हुन् भनेर सहजै जाने बुझे तापनि। कहिल्यै बस्न सकिन शान्त मनले योगी विरागी बनी। पत्नी उत्तम पाण्डुका दुई थिए कुन्ती र माद्री पनि। त्यागी राज्य गएर घोर वनमा बस्थे तपस्वी बनी। पाँचवटा बलवान पुत्र वनमै रानी दुवैका भए। राजा पाण्डु मरेपछि सुतहरू दरबारमै राखिए। तिनलाई धृतराष्ट्र भीष्म दुईले राखे सुरक्षा गरी। मान्थे ती धृतराष्ट्रका सुतहरू प्रत्यक्ष बैरी सरी। त्यो दुर्योधन दुष्टले छल गरी तिनलाई मार्छु भनी। त्यो लाक्षा गृहमा हुलेर सहजै आगो लगायो अनि। ठुलो कष्ट भयो मलाई मनमा त्यो घोर दुष्कर्मले। बाँचे पाण्डव पाँचती विद्रोहको युक्ति तथा नीतिले। भेटे गई वनमै स्वयंवर हुने ती द्रौपदीको भने। तिनको झट्ट हुने विवाह सजिलो बाटो बताइदिए। फर्के पाण्डव इन्द्रप्रस्थ तिनको त्यही राजधानी भयो। ठुलो यज्ञ ऊ राजसूय विधिले निर्विघ्न भई सिद्धियो। चाँडै नै मैले सभा भवन त्यो तयार पारियो जब। त्यो दुर्योधन डाहमा जकडियो देखि ठुलो वैभव। जुवामा खलले छलेर बलले सर्वस्व खोसी लियो। त्यसले इज्जत त्यही सभा भवनमै खोज्ने इरादा थियो। पाँचै पाण्डव 12 वर्ष वनमा सङ्कष्ट भोग्दै रहे। बस्दा गुप्त भएर वर्ष दिन झन् सन्ताप धेरै सहे। थालियो घोच्न मलाई भित्री मनमा काँडा विजय झै गरी। आफ्ना कष्ट कति बढे थरी थरी जानन् उनै श्रीहरि। माया बन्धन दुःखको जलधि हो जाने बुझे तापनि। मैले तोड्न सकिन बन्धन मुने त्यसले बढी छु दुखी। को हो त्यो म हुँ को पिता र जननी को हुन् र आए किन। जान्दैछु सब त्यो तथापि भ्रमै अल्झन्छ व्यर्थै मन। मेरो सत्य वचन सुनिकन अनि भन्दा भए नारद। मेरो भन्छु स्वयं उदाहरणमा विस्तार राम्रोसित। आफ्ना कथा छन् है। भोगे कष्टहरू अनेक रङका। व्यामोह गाथमा निकै वर्ष अगाडि पर्वत मुनि मामाली साथमा। डुल्दै सञ्जय भूपका महलमा पुग्दा भयो केही दिन। वर्षाकाल सुरु भयो उहीँ बस्यौँ वर्षाभरि नै सुन। राजा कि दमयन्ती नाम दुईटा निकै थिइन् सुन्दरी। मेरो चित्त पनि निकै तहसियो तिनका अगाडि परी। त्यो चालाकन देखि पर्वत मुनि साह्रै भए विस्मित। श्रापे बानर झैँ हुनेछ मुख त्यो भन्दै नराम्रोसित। मेरो बानर झैँ भयो मुख अनि श्रापे रिसाइकन। तिम्रो यो गति रोकियो सब यहीँ यो स्वर्ग जाने सुन। मेरो श्राप सुनेर झन् रिसले अन्तै गए पर्वत। कन्याले पनि देखि बानर मुखे हेरिन् भई लज्जित।
मेरो शक्ति तथा प्रभाव तपको एकागति जान्दथिन्। सेवा चाकरीमा नपारी त्रुटिकै पहिले समान गर्दथिन्। हाम्रो प्रेम प्रपञ्च त्यो नृपतिले राम्रै बुझेथे जब, पुत्री सुम्पिदिए मलाई मनको फालिएका शङ्का सब। पत्नी ती सुमुखी म बानर मुखे देखेर आफ्नो स्थिति, त्यो बेला अति कष्टले मन दुख्यो मेरो कति हो कति। घुम्दै तीर्थ अनेक केही दिनमा आएँ त्यही पर्वत, हाम्रो भेट भयो र स्वच्छ मनले उनको गरेँ स्वागत। राम्री राजसुता म बानर मुखे देखेर चिन्तित भए, आफ्नो श्राट हटाई फेरि अघि नै उनले गराइदिए। तिम्रो साप पनि छुटो सब भनी मैले भनेको सुनी, हाम्रो साप गयो दुवै खुसी भयो राम्रो भयो यो भनी। निकै वर्ष बसे त्यहीँ म खुसीले ती राजकन्यासित, जान्छु लौ म भनी प्रसन्न मनले जाँदा भए पर्वत। मायामा मन अल्झी बखतमा मैले त भोगेँ भने, प्राणीको गरौँ के कुरा म अहिले त्यो अन्त्य भेटाइने। मायाको बल यत्तिकै छ यसरी जानिन्छ भन्ने कुरा, मैले बुझ्न सकिनँ त अरू कहाँको छन् र जान्ने पुरा। काम क्रोध र लोभ मोह बलिया छन् शत्रु जस्ता सब, देउताले पनि जित्न पर्दछ कठिन के सक्दथे मानव। भन्छु एक प्रसङ्ग यही विषयको एउटा महरको सुन, वीणा औ मृगचर्म आसन लिई हिँड्दो भएँ केही दिन। श्वेत द्वीप पुगे म गर्दछु भनी श्री विष्णुको दर्शन, पाई दर्शन दिव्यस गदगद भयो त्यो स्थान देख्दा मन। लक्ष्मी झट्ट उठी पसिन् महलमा निकै म टाढा थिएँ, साह्रै छक्क परे विष्णुसित यो मैले सुध्याइ लिएँ। कामी दुष्ट म होइन हे प्रभु म हुँ ज्ञानी तपस्वी गुणी, लक्ष्मी लुक्नुभयो तुरुन्त किन हो देखि म बुढो मुनि। आएको नगिचै मलाई मधुरो वीणा बजेको सुनि, लक्ष्मीले किन लुक्नुपर्छ प्रभु सङ्कोच लाग्यो भनी। मेरो बिन्ती सुनि अहम महन मनै उम्रेछ भन्ने गुनी, आज्ञा गर्नु भना भयो मलाई मुखमा हेरेर हाँस्दै मुनि। नारीले उभुनु कि सम्मुख हुनु स्वामी पिता बाहिक, अर्काको नगिचै हुँदैन कहिल्यै नीति छ यो लायक। माया जित्न सकिन्न तापनि मुनि बोल्छौ अहम भावले, फेरि अन्त गई नभन् यसरी म भन्छु म यही हेतुले। राख्छन् प्राण लगेर उग्र तपले ब्रह्माण्डमा योगले, बन्छन् विज्ञ मुनि जितेन्द्रिय मुनि कोही लामो अभ्यासले। त्यस्ताले पनि जित्न पर्दछ कठिन माया भने हे मुनि, गर्छौ बात निकै जितेन्द्रिय म हुँ भन्दै म पाएँ बनी। ब्रह्मा रुद्र फणेन्द्र इन्द्र म तथा ज्ञानी मुनि देवता, मायामा फसी भुल्दछन् यदि भने तिम्रो छ के योग्यता। पाएँ थे हरिको झपार मनमा आश्चर्य माने अनि, सोधेँ पाउ परि म हेर्दछु प्रभु माया जगत व्यापिनी। आफू झट्ट उठे नबोली मुखले सोझै गरुडमा उडे, आफ्नो साथ लिई मलाई प्रभुजी आकाशमाथि उडे। हेर्दै दृश्य अनेक स्वच्छ बनका ती श्रेष्ठ तीर्थस्थल, बापी कूप तडाग निर्झर नदी पर्वत हिउँ झलमल। डुल्दै उत्तम ग्राम श्रम निकै आश्चर्य लाग्यो अनि, पुग्दा सुन्दर कान्य कुब्जपुरमा औलो यही ओर्लौँ यही लौ भनी। देख्यौँ दिव्य त्यही सरोवर थियो आज्ञा भयो विष्णुको, देख्दा उत्तम त्यो तलाउ मनमा इच्छा भयो स्नानको। राम्रा रङ्ग बिरङ्गका कमलले शोभा फिँजेको अति, पन्छी हंसको र सारा सचरा उड्ने र डुल्ने कति। माछा कच्छप आदि जन्तु पनि छन् पानी छ झन् निर्मल, चाँदी झैँ त्यही बालुवा छ तटमा झन् टल्कने झलझल। पहिले स्नान छिटै तिमी गर मुने आज्ञा भए त्यो सुनि, त्यो वीणा मृगचर्म आदि तटमै राखिदिए लौ भनी। मारी त्यो जलमा डुबुल्केर जसै माथि निकाले शिर, निस्के उत्तम रूपशील सुडकी नारी बनी मास्तिर। मेरो पूर्व चरित्र बिर्सन पुगे सम्झिन केही पेता, सारा बोकी झिटी मिटी हरि छिटै भागे कता हो कता। लागे घुम्न तलाउकै वरिपरि को हुँ कहाँ छु भनी, साह्रै नै अलमल्ल भइकन रहे प्रत्यक्ष नारी बनी। त्यही बेला रथ अश्व औ गजहरू देखा परेथे त्यहाँ, कैताल ध्वज नामका नृप स्वयं आए अगाडि महा।
रक्षा गर्न सशक्त रूप गुणका खानी ती भूपालले। सोधे हे सुमुखी बस्यौ किन यहाँ आएर कुन कार्यले। छम तिम्रा पति वा विवाह नगरी कन्या तिमी छौ भन। मेरा साथ रही तुल्याउ सुमुखी आफ्नो सुखी जीवन। लाग्यो लाज मलाई बोल्न नसकी हेरिरहे त्यही जब। पाक्री पक्री हात बसाई दिव्य रथमा दरबार ल्याए तब। मेरा साथ विवाह शास्त्र विधिले आनन्द मान्दै गरे। रानी भई नृपकी बसे महलमा राजा खुसीमा परे। पहिलेका तप ध्यान ज्ञान गुणती भागे कता हो कता। रानीको सुखमा बसी दिनहरू धेरै बितेथे यता। जन्मेथे निज 20 पुत्र क्रमले ठुला भए ती सब। छोरा ती सबको विवाह नगो आए बुहारी तब। जन्मे नाति पनाति ती घरभरि झन्मोह बढ्दै गयो। त्यो मेरो परिवार गर्न सकिने जस्तो कहाँ पो थियो। कहिले त्यो सुख दुःख ताप झगडा कहिले रडाको चल्यो। केही वर्ष चलेर यही किसिमले हाँस्दै रुँदैमा बित्यो। धेरै सन्तति औ ठुलो महल यो साम्राज्य वा वैभव। मेरै हुन् म सुखी भनी घरिघरि सन्तु मान्थे तब। को हुँ को पहिले थिएँ म अहिले जान्छु कता के गरी। यसको याद थिएन आफ्नो मनमा बिर्से सबै त्यो घरी। आयो हाँक दिँदै उही बखतमा शत्रु कुनै भूपति। छेके सैनिकले सबैतिर अनि ती गर्जिए दुर्मति। मेरा सन्तति पुत्र पौत्र घरमा साना ठुला जो थिए। त्यही बेला रणमा शस्त्रैसले उर्लेर जाँदा भए। ठुलो युद्ध भयो मरे समरमा योद्धा गएका जति। मेरा पुत्र पनि सबै हुन गए युद्धाग्निमा आहुति। रोए खुब गरे विलाप दुःखले सन्तानकै खातिर। हाहा पुत्र भनी गए मदगुरी सङ्ग्राम भूमितिर। एउटा ब्राह्मण विद्यतै बखतमा आए कुनै सज्जन। थाले भन्न तिनी यहाँ बसी वृथा रोइरहेकी छिन् किन। रोउ बेसरी वा फुटाउ जिउमा ठोकी स्वयं खप्पर। फर्कन्नन् कहिल्यै मरे जति कुनै जीवादी नारी नर। मिथ्या मोह तजेर शान्त मनले जे भन्दछु त्यो सुन। माया जाल दया समस्त भ्रम हो भन्ने मनैमा गुण। छोरा नाति पनाति बाबु जननी जो छन् सबै बान्धव। झुठा हुन् निज कर्मका फलहरू जन्मेर भोग्छन् सब। को हुन् सन्तति यो विचार मनले आफू महु को भनी। सारा पुत्र मरे भनेर यसरी पुग्दैन दुःखी बनी। गर्नुपर्छ तिलाञ्जली अब छिटै देऊ नुहाइकन। जन्मेका जति मर्दछन् पछि स्वयं ती आउँछन् जन्मन। तिनलाई दुजले लगे यति कुरा भन्दै विस्तानमा। देऊ स्नान गरी तिलाञ्जली शुभे सन्तानको निम्तिमा। गर्छु स्नान भनी पसेर जलमा मारे डुबुल्की जब। निस्के नारद भई झल्यासे अघिको बिर्सी बितेको सब। वीणा चर्म कमण्डलु सब थिए प्रत्यक्ष ती माधव। देख्दा छक्क परे भयो चटक झैँ यो कुन तमासा सब। आयो तर्क अनेक भित्र मनमा सातो गए झैँ भयो। के भो विज्ञ मुनि भनेर प्रभुले हाँसेर आज्ञा भयो। निकै लज्जित छु म खुब छलिए हे नाथ गल्ती भयो। मायाको महिमा बुझेँ अलिअलि नै चेतना फर्कियो। आफ्नो ज्ञान र ध्यान आदि सबको आराधना नाथको। मिथ्या त्यो सुखमा डुबी भुलिदिएँ के हेतु यस्तो भयो। खाएँ खाद्य अखाद्य ध्यान नदिई बिर्सी सबै हे हरि। रोए खुब अनि बढ्यो विकलता एक एक छोरा मरी। स्वप्न झैँ बुझियो रहे न मनमा को हुँ कहाँ छु भनी। नारी रूप भने कतै अलिअलि झल्कन्छ अहिले पनि। मायालाई जिते अनि अघि गरेँ मैले अहङ्कार जो। देखाई अहिले सबै चटक चाहिँ मेरो अहम तोड्नु भो। आज्ञा भो प्रभुले अनि अलिअलि हाँसेर माया गरी। मायाको यही खेलभित्र मनमा झल्कन्छ साँचो सरी। गाह्रो कार्य छ बुझ्नु यो विषयमा बुझ्दिनँ मैले जब। सक्ने बुझ्न सको भनौँ म अहिले छन् मूढ झैँ मानव। यो दुर्लक्ष्य छ बुझ्न देख्न सहजै को सक्छ माया कन। मायामै सब अल्झी पृथ्वीमा डुल्छन् दुखी भइजन। स्वप्नमा जसरी यताउति भुली त्यो पुग्छ अन्तै सरी। पुग्थ्यो अन्त कहाँ उही शरीरमै त्यो बाँच्छ नाना थरी।
मायाको महिमा अपार छ मुनि, छन् जान्न सक्ने कहाँ। माया जित्न समर्थ को छ भवमा, यी जीवधारी महा। हे देवर्षि तिमी कदापि नपरे व्यर्थै अहङ्कारमा, पाल्नुभयो यति अर्थ दिकन स्वयं श्री विष्णु वैकुण्ठमा। मायाको महिमा प्रभाव छ ठुलो, मानी यसैको डर। पूजा ध्यान र प्रार्थना स्तुति उनै कात्यायनीको गर। यो संसार अनित्य ठान मनमा, हे कृष्ण द्वैपायन। जन्मे अश्व स्वरूप धारण गरी, यही हेतु नारायण। सारा छन् परतन्त्र यी पुतली झैँ, नाच्दै रहन्छन् सब। गर्छन् कार्यहरू रही खटनमा, ब्रह्मा र विष्णु शिव। बाँधिन्छन् गुण झैँ त्रिलोकभरिमा, प्राणीहरू छन् जति। जुन माया गुण हो उनै प्रकृति हुन्, मैले बुझाउँ कति। मानिन्छन् गुणभेद सात्विक तथा तिराजसी तामसी। उसकै बन्धनमा चराचर परी, मान्दै रहन्छन् खुसी। ब्रह्मा विष्णु र रुद्र आदि गुणले नै बाँधिन्छन् जब। भोग्छन् कष्ट र मान्दछन् सुख उनै अवतारधारी सब। ठुला ईश्वरको छ यो गति भने, देहीहरूको यहाँ। चर्चा गर्नु वृथा चलित सब छन्, जो मोह माया महा। श्री शक्तिका चरणमा निहुराई माथ, गर्नेछ जो दिनहुँ पूजन भक्ति साथ। गर्छिन् दया जननीले अनि बार बार, जान्छन् थरेर सहजै भव सिन्धु पार। कात्यायनी जननीको महिमा अपार, जानी सुचन्तन गरी झुकी बार बार। यो मोह बन्धनु छिटै खुकुलो तुल्याई, बाटो बनाउनु हवस् भव तर्नलाई। देवर्षिले हित कुरा भनी व्यासलाई, शिक्षा दिए थरी थरी मनमा रमाई। पहुँचे ती सरम्य कुटीमा उनी धेर वर्ष, गर्थे ती कल्पव्रत ध्यान सधैँ सहर्ष। आद्या शक्ति उनै त्रिलोक जननी, हुन् देवी कात्यायनी। ज्ञानीका पनि छन् उपास्य तपमा, आशा आराधनामा उनी। जो गर्छन् दिनहुँ प्रसन्न मनले पूजा तथा कीर्तन, तिनलाई सुख शान्ति मिल्छ सदा, बिग्रन्न कहिल्यै मन। श्रद्धा भक्ति बढाई गर्छ स्तुति जो, उनको खुसीले सदा। जिक्छिन् बाहु समाई ती भगवती, आई सदा सर्वदा। देवी भागवत प्रधान सबमा, जानेर जो पढ्दछन्। यो संसार समुद्र गोखुर भनी, सरी पारी तिनै तर्दछन्। पारी तिनै तर्दछन्। देवी प्रपन्ना आरती हरे प्रसीद, प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पायि विश्वं, त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राणपरायणे, सर्वस्याति हरे देवी नारायण नमोस्तुते। देवी प्रसीद परमा भवती भवाय, तद्योगिना शयति कोपवती कुलानि। सन्तुष्टुभूकलकिनम्रशिरोधरां सा, ओम देव्यै नमो नमः। कालरात्रि देव्यै नमो नमः। ओम कालरात्रि देव्यै नमो नमः। भो कालरात्रि देव्यै नमो नमः। कालरात्रि देव्यै नमो नमः। नमो नमः। हरि ओम। शेषानपहंसि तुष्ट, तुष्टात् दुःखामान् सकलानभीष्टान्। त्वमाश्रितानां न विपन्नराणां, त्वमाश्रिताय स्वयं प्रयन्ति। श्री देवी भागवत महापुराणको 6ष्ठ स्कन्द समाप्त भयो। अब फेरि कथा हुन्छ 7औं स्कन्दको। र 7औं स्कन्दमा चाहिँ पहिलो अध्याय छ च्यवन ऋषि र सुकन्याको वृत्तान्त। भन्थे व्यास कथा पुराण दिनहुँ, सुन्थे ती जन्मे जय। सोधे भूपतिले स्वयं मन मनै, पहिले गरे निश्चय। कीर्ति वर्णन सूर्य चन्द्र कुलको, गर्नुहोस् म सुन्छु अब। लागे भन्न बुझाई व्यास मुनिले, सम्झी उनै माधव।
सोधेँ नारदलाई जुन अघि भने, तिनले बुझाई जति, गर्छु वर्णन त्यही प्रसन्न मनले, सुन्नु सबै भूपति। नाभिबाट विशाल जो कमल त्यो, निस्को स्वयं विष्णुको, इच्छाले हरिकै भयो कमलमै उत्पत्ति ब्रह्माजीको। शक्तिको विधिले गरे तपनी, पाए उही दर्शन, पाए शक्ति ठुलो र तत्पर भए त्रिसृष्टि गर्न खन। जन्मे थिए सनकादि पुत्र 10 जो ब्रह्माजीका मानस, तिनमा 7 महर्षि हुन् सब ठुला, धेरै छ उनको यश। पहिला विज्ञ मरीचि अत्रि र क्रतु, श्री अङ्गिरा हुन् उनी, अर्का श्रेष्ठ वसिष्ठ जो पुलहजी, ज्ञानी पुलस्त्य मुनि। छोरा कश्यप हुन् मरीचि ऋषिका, ज्ञानी तपी सद्गुणी, कन्या 60 दिए यथाक्रम दिए ती दक्षले लौ भनी। 27 दिए सचिकन अनि श्री धर्मलाई 10, पत्नी हुन् भृगुतार्क्षका 2 तिनको बढे थियो यश। पत्नी 13 भए ती कश्यपजीका, श्री शम्भुलाई सती, जन्मे दानव यक्ष मानव सबै उनकै बढे सन्तति। सोही कारण काश्यपी कहलियो, यो सृष्टि बढ्दै गयो, बढ्दैछन् अझसम्म यी पृथ्वीको विस्तार ठुलो भयो। जन्मे कश्यपका कुमार रवि हुन्, नाउँ विवस्वान हो, ती वैवस्वत नाम पुत्र उनकै सत्कीर्ति छन् फैलियो। इक्ष्वाकु करुष विषग्न र कवि, नाभाग राजा अनि नारी स्यन्त र पाशुदिष्ट धृति हुन् सरियाती राजा पनि। ती वैवस्वतका भए सुतहरू विख्यात पृथ्वीभरि, पाए पुत्र विकुक्षी आदि सयजन इक्ष्वाकुले त्यो घरी। राजा धार्मिक अम्बरीश कहिने, छोरा तिना भागका, छोरी एक भइन् पछि सुत भए अनर्थ सरियातीका। उनकी पुत्री भइन् सुशील गुणकी, खानी सुकन्या सती, तिनले प्राप्त गरिन् मुनि च्यवनजी अन्धा तपस्वी पति। सरियाती वनमा ससैनिकन पुगी, डुल्थे शिकारी बनी, माटाको ढिक्रो सरी च्यवनजी बस्थे तपस्वी मुनि। शोभा जङ्गलको अलौकिक थियो, राम्रा तलाउ सर, तिनमा पुष्पहरू थिए कमलका नाना थरी सुन्दर। डुल्थे हाँस चकोर सारस चरा पक्षी अनेकौँ थरी, हावाले जब हल्लिँदा कमलती, झुल्थे नदी झैँ गरी। धेरै वृक्षहरू थिए वरिपरि, बाक्लो थियो जङ्गल, लागेका तपमा थिए च्यवनजी भेट्टाई शान्त स्थल। रोकी प्राण त्यजेर अन्न जलती, बाँधेर पद्मासन, निकै वर्ष त्यही रहे दृढवती मुढो सरी जीवन। ढाके थियो मुनिलाई लागि धमिरा, सर्वाङ्गमा बेसरी, उम्री झारलता चतुर्दिग सबै ढाकिदियो राम्ररी। आए खेल्न सिकार त्यही समयमा सरियाती राजा त्यहाँ, छोरी पत्नी अनेक सैनिक लिई डुल्दै थिए वनमहा। उनकी पुत्री पनि लिएर सगिनी, सौन्दर्य हेर्दै थिइन्, आँखा मात्र ठुलो ठुलो च्यवनको देखि नगी चै गइन्। छेसको एक टिपी दुवै नयनमा घोचेर फोरिदिन्, थाल्यो बग्न रगत डराई मनमा तत्काल भाग्दी भइन्। गर्दा क्रोध निकै मुनि च्यवनले भूपालका सैनिक, साराको मलमूत्र रोकिन गयो राजा र रानी तक। सोधे भूपतिले सबैसित भयो उत्पात के हेतुले, छोरीको अपराध जानी नृपति सन्तापिए शोकले। माफी माग्न गए मुनि कहाँ पुत्री सुकन्या लिए, सामुन्ने मुनिका पुगी विनयले बिन्ती गरे न्युरी। आँखा घोचिदी विचार नगरी धेरै नराम्रो भयो, माफी बक्सनुहोस् मुनि हजुरले अज्ञानले भइगयो। निकै नम्र कुरा सुने च्यवनले ती भूपतिको जब, केही शान्त भई भने च्यवनले हे भूप सुन्छस् अब। आँखा फोरिदिन गरौँ म कसरी निर्वाह हे भूपति, पुत्री देऊ मलाई चाकरी गरून् मेरो सुकन्या सती। साह्रै वृद्ध कुरुपति च्यवनले त्यस्तो भनेको सुनि, राजा छक्क परे दुखी हृदयले बोल्नै सकेनन् तिनी। हेरी मात्र हेती बोल्न नसकी निश्वास छाडे जब, सामु आई छिटै प्रसन्न मनले बोलिन् सुकन्या तब। मेरो हो अपराध गर्छु मुनिको मैले स्वयं चाकरी, चिन्ता छाड्नुहोस् पिता हजुरले के पुग्छ सुर्ता गरी। छोरीको सुनि त्यो कुरा नरपति केही शान्त जस्ता भए, मागे ए मुनिले भनी दृढ भई तत्काल सुम्पिदिए।
सोही जङ्गलमा तयार खरको छाप्रो गराए अनि लागे बस्नौ हि मुनि चबनौ साध्वी सुकन्या पनि। त्यस्ता वृद्धपति थिए तर उनी आलस्य त्यागिकन गर्दै चाकरी प्रेमले च्यवनको ती काट्न लागिन् दिन। बस्दा आश्रममा खुसी पनि थियो ती दम्पतिको मन, आए अश्विनीका कुमार सहसा डुल्दै उहीकै दिन। देखे ती दुईले सरोवर विषय राम्री सुकन्या कन, सोधे हे सुमुखी बताऊ वनमा एक्लै बसे कि किन। साह्रै रूपवती तिमी शशीमुखी कसकी सुता हौ भन, देख्दैमा तिमीलाई मोहित भयो हामी दुवैको मन। तिनको बात सुनि प्रसन्न मनले बोलिन् सुकन्या अनि, सर्याती नृपकी सुता च्यवनकी दासी र पत्नी पनि। अन्धा वृद्ध मुनि बसेर कुटीमा गर्छन् तपस्या सदा, उनकै चाकरी गर्छु रुजु रही मैले स्वयं सर्वदा। भन्नुहोस् को हुनुहुन्छ आफू वनमा पाल्नु भएको किन, स्वामी छन् कुटीमै गएर उही नै भेट्नु स्वयं सज्जन। देखि रूपवती सुने सब कुरा तिनले भनेको जब, बोले झट्ट पकाउने मन गरी आफ्नो इरादा सब। यस्ती रूपवती सुशील गुणकी खानी तथा सुन्दरी, गर्दैछौ कुन स्वार्थ देखि अहिकै देखि ती वृद्धको चाकरी। भोग्नेछौ सुख स्वर्गमा हिँड तिमी हामीसितै यो घरी, एउटालाई पति तुल्याउनु उही रोजेर हे सुन्दरी। डुल्नु नन्दन बागमा दिनदिनै स्वामीसँगै स्वर्गमा, गर्नेछौ सुख भोग इच्छितौ हि हाम्रो यही रही साथमा। बुढा अन्ध दरिद्रका सँग बसी के मिल्छ भद्रे भन, देवी झैँ बस स्वर्गमा तिमी छिट्टै आनन्द मानिकन। सुन्दा त्यो विपरीत बात दुईको चिन्तित भए तापनि, बोलिन् झन्न रिसाउँदै शशीमुखी नारी बनी सिङ्गिनी। देउता भइकन नीच झैँ किन कुरा गर्छौ मलाई भन, अन्धा वृद्ध भए पनि पति तिनै हुन् श्रेष्ठ मेरा धन। जसलाई दिनुभयो पिता जननीले मेरा उनै हुन् पति, बेस्या ठानी भन्यौ कि पल्टन गयो अहिले दुवैको मती। आयो जुन रीतले उसै गरी छिट्टै जाऊ छ इच्छा जता, बोल्दा तुच्छ कुरा तिमी हुन गयो कि मूर्ख झैँ देवता। दिन्छु श्राप भनेर तत्पर भइन् गर्जी सुकन्या जब, थाले भन्न दुवै विनम्र स्वरमा सन्तोष मान्दै तब। हामी हौँ दुई भाइ अश्विनी कुमार सर्वैद हौ हे सुन्दरी, जे इच्छा मनमा छ माग अहिले दिन्छौ खुसीले गरी। हे बाले तिमी छौ अनिन्द्य सुखमुखी अन्धा र बुढापति, जानी दैवगति विचित्र अहिले आश्चर्य मान्छौँ अति। आफू चाहिँ अब दिव्य रूप र युवा उनलाई पार्छौ अब, पर्नेछौ तिमी छक्क चिन्न नसकी खुसी हुनेछौ तब। स्वामीका दुई नेत्र यौवन पनि मागिन् सतीले जब, त्यो स्वीकार गरी सरोवर लगे पक्रेर बाहु तब। निस्केथे जलमा डुबेर जब ती तिनैजना बाहिर, देखिन् एक समान रूप भएका साह्रै थिए सुन्दर। यी मेरा पति हुन् भनेर नचिनी दुःखी सुकन्या भइन्, देवीलाई तुरुन्त भित्री मनले भक्ति गरी सम्झिन्। हे देवी जगदम्बिकी भगवती काली शिवे पार्वती, रक्षा गर्नुहोस् मछु शरणमा मेरा चिनाई पति। बुद्धिहीन मती मछु विपदमा उद्धार मेरो गर, स्वामी चिन्न सकूँ मलाई दिनुहोस् हे शक्ति पाऊँ बर। शक्ति तुष्ट भइन् दिनिन् अलिकति केही ज्ञान आफ्नो जब, स्वामी आफ्नो चिनी समाई कुटीमा ल्याई पुर्याइन् तब। आँटे जान फिरेर शीघ्र ती दुवै जान्छौँ अहिले भनी, तिनको बात सुनि विनम्र स्वरमा हाँसेर बोले मुनि। जानुहुन्छ कहाँ मलाई यसरी बक्सी नयाँ जीवन, यसको प्रत्युपकार गर्न अहिले खोज्दैछ मेरो मन। इच्छा जे मनमा छ त्यो कहनुहोस् पुरा बुझाइकन, पुरा गर्छु अवश्य यो विषयमा निशङ्क राख्नुहोस् मन। हाम्रो पूर्ण होस् मनोरथ भनी पाल्नु भयो देवता, मेरो हेर्नुहोस् प्रभाव तपाईँको ठुलो छ जुन योग्यता। सुन्दा सत्य कबोल बात मुनिको ठुलो अहङ्कारको, बोले ती दुई देवता खुसी भई आफ्नो कुरा दुःखको। मान्दैनन् दिन सोमपानसँगमा उन वैद्य साना भनी, हामीलाई सुरेन्द्रकैसँग बसी उनकै समानका बनी। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य,
प्रसिद्ध विश्वेश्वरी पायी विश्वम त्वमीश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमोस्तुते। केही शक्ति भए घमण्ड तपले तोडेर ती इन्द्रको हामीलाई तुल्याउ सोमरस त्यो पिउने सँगै इन्द्रको। त्यस्ता बात सुनि मुनि च्यवनले स्वीकार गर्दा भए मानी हर्ष दिएर आशिष निकै आनन्दले फर्किए। पत्नी चन्द्रमुखी विशाल नयनी देखि सुकन्या कन पारे खुसी अनेक वैभव रची भोगादिका साधन। निकै वर्ष चल्यो यही व्रत क्रमपछि सरियाती भूपालले गर्छु यज्ञ भनी पुगे च्यवनको आश्रम महाहर्षले। पुत्रीलाई कुनै युवा पुरुषका देखि लिए साथमा हेरे छक्क परेर बोल्न नसकी चिन्ता बढी चित्तमा चिन्ता बढी चित्तमा। ओम पुत्रीले नगिचै पिताकन उहाँ देखिन् उभेका जब बोलेनन् नृपति र आशिष कुनै तिनले दिएनन् तब। बाबाको विभाव भित्री भाव भित्री मनको बोलिन् सुकन्या सती कोही होइन अरू पिता हजुर केही ज्वाइँ हुन् सद्मती। छोरी ज्वाइँ लगे सँगै नृपतिले तत्काल दरबारमा थाले यज्ञ ठुलो थिएछ भने नै आचार्य त्यो यज्ञमा। साङ्गेको दिनमा सबै सुरहरू आए त्यही स्थानमा पङ्क्तिबद्ध भई बसे वरिपरि स्वरवैद्यका साथमा। पाउनन् यिनी खान सोमरस यो हाम्रो बसी पङ्क्तिमा पङ्क्तिबाट परै बसुन् यिनीहरू अर्का कुनै स्थानमा। यिनलाई पनि खान देऊ सँगमा मेरो प्रतिज्ञा छ यो मानेनन् र विवाद त्यो अलिअलि गर्दै निकै चर्चियो। हान्छु वज्र भनी सुरेन्द्र ऋषले देखे उठेका जब रोके वज्र समेत हात मुनिले लज्जित भए बासव। हानेनन् तब इन्द्रले र तपको देखे ठुलो गौरव आफ्नो साथ बसाली सोमरस त्यो खुवाए खुसीले सचव। तोडे दर्प सुरेन्द्रको च्यवनले निकै नराम्रो गरी खाने वैद्यसँगै बसी सुरहरू राखे नियम त्यही गरी। आफ्ना स्थलमा गएर यसरी त्यो यज्ञ पुरा भयो देख्दा त्यो तपको प्रभाव मुनिको चिन्ता गयो भूपको। छोरालाई दिएर राज्य खुसीले राजा पसे जङ्गल सी अनर्थ भए सुपुत्र नृपति कीर्ति फिजे उज्ज्वल। छोरा एक भए प्रसिद्ध जगमा अनर्थका रेवत छोरा रेवतका थिए सयजति गर्ने प्रजाको हित। जेठा ती सबमा ककुदमा बलवान योद्धा प्रतापी थिए उनले स्वर्ग गएर मद्दत पनि श्री इन्द्रलाई दिए। छोरी रेवत भूपकी शशिमुखी राम्री थिइन् रेवती कन्या खस्कन सुम्पने अब भनी चिन्तित थिए भूपति। छोरी साथ लिई पुगे विधि कहाँ जो सोध्नलाई जब पाएनन् तर भित्र चल्दै थियो उत्सव। ब्रह्मालाई भनेपछि विनयले कन्या छ यो रेवती यसको योग्य मिलेन केही बर कहीँ खोजे सके खोजती। ब्रह्माले नृपका सुनि सब कुरा तत्काल आज्ञा भयो। पृथ्वीमा अब सृष्टि छैन अघि झैँ व्रता बित्यो काल त्यो। खोजेका पहिले थियो वर जति छैनन् ती एउटा पनि। बेला द्वापरको छ यो युग फेरि 27औं हो भनी। जो बन्धुहरू थिए अघि त्यहाँ छैनन् सबै ती गए। जे सल्लाह म दिन्छु त्यही गर तिमी तत्काल इच्छा भए। हर्दैछन् भवभार कृष्ण अहिले मारेर पापी जति। दाजु छन् बलराम योग्य हुनै उनलाई देऊ रेवती। ब्रह्माको सुनि बात भूपति पुगे तत्काल द्वारावती। सुम्पे श्री बलरामलाई सहजै कन्या सती रेवती। राजा रेवतले सुमेरु गिरीमा ठुलो तपस्या गरे। तोडी बन्धन जन्मको मरण अब 1 मिनट। तोडी बन्धन जन्मको मरणको संसार पारी तरे। शिशर्या नरेशको भनिसके संक्षेपमा वर्णन। इक्ष्वाकु नृपको म भन्दछु कथा विस्तारले लौ सुन। र यसरी सप्तम अध्यायको सप्तम स्कन्धको पहिलो अध्याय व्यासजीले जन्मेजयलाई सुनाउनु भएको साथसाथै सुतजीले
शौनक आदि ऋषिहरूलाई अनि हामीले पनि यसको पठन पाठन गर्यौँ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमस्तस्यै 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 नमो नमः। ओम जय अम्बे गौरी मय जयानन्दकर्णी तुमको निश दिन ध्यावत मैयाजीको निश दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी जग जननी जय जय जग जननी जय जय भवहारिणी भयधारिणी जगधारिणी माता जय जग जननी जय जय। ओम शैलपुत्री देव्यै नमो नमः। ओम ब्रह्मचारिणी देव्यै नमो नमः। ओम चन्द्रघण्टा देव्यै नमो नमः। कुष्माण्डा देव्यै नमो नमः। हरि ओम चन्द्रनाथ देव्यै नमो नमः। कात्यायनी देव्यै नमो नमः। कालरात्रि देव्यै नमो नमः। जय जय देवी कालरात्रि जय जय देवी कालरात्रि। शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी प्रसीद परमा भवती भवाय। ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नवदुर्गायेति समर्पयेतत् नवदुर्गायेति समर्पयेतत्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस् तदनुसरणं क्लेशहरणम्। ओम आवाहनं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।